अनलाइन साथी टिभी हेर्नु हाम्रो सम्पूर्ण दर्शक बिन्दुहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब नभुल्नु होला किनभने यस्तै राम्रा भिडियो म हरेक दिन यो च्यानलबाट लिइने रहनेछु आउनुहोस् आजको भिडियो सुरु गरौँ है त मेयरहरूका साम्पाङ समर्थक धरान चारका वडा अध्यक्ष धनबहादुर राईको यी मिना दिदीले गरे प्रशंसा नै प्रशंसा धनबहादुर राई यति बेला उनी आफ्नो गाउँ बनाउनको लागि व्यस्त छन् गाउँलाई सुन्दर बनाउनको लागि उनी व्यस्त छन् यति बेला व्यस्तता हुँदाहुँदै पनि समय निकालेर मेयरको साम्पाङको श्रमदानमा गएर यति बेला धरानलाई बनाउनको लागि उनले साथमा साथ दिएका छन् मेयरको साम्पाङलाई जब यो कुरा मिना दिदीले देखिन् देखिसकेपछि धनबहादुर राईको खुलेर रा प्रशंसा गरेकी छिन् उनले धनबहादुर राई अत्यन्त राम्रो वडा अध्यक्ष भएको पुष्टि पनि गरिन् यी दिदीले धरानसारका वडा अध्यक्ष धनबहादुर राईबाट चाहिँ सबै वडा अध्यक्षहरूले विशेष गरी सत्र पन्ध्र र दसका वडा अध्यक्षहरूले पाठ सिक्नुपर्ने यी दिदीले दी बताएकी छिन् यी दिदीले एउटा स्ट्याटस निकालेर रा। धनबहादुर राईको प्रशंसा नै प्रशंसा गरिन् मिनादिदले भन्दैछिन् अलिकति गिटी कुद्दा चाहिँ होसियारी साथ कुट्नुहोला तपाईँको हातमा चोटपटक लाग्न सक्छ यदि चोटपटक लाग्यो भने धरानको विकासको क्षेत्रमा काम गर्नको का लागि बाधा हुन्छ है भनेर यी दिदीले धनबहादुर राईको प्रशंसा गरिसकेपछि चिन्ता पनि व्यक्त गरेकी थिइन् तपाईँलाई म स्ट्याटस पढेर सुनाउँदैछु है त हिजो श्रमबार मेयर कसामपाङको श्रमदान अभियानमा आएर विकासका लागि जोडिन धरनचारका वडा अध्यक्ष धनबहादुर राईलाई कुनै पनि बाधाहरूले रोक्न सकेन आखिर विकासको काम हो सबैले आफ्नो सम्झेर गर्नुपर्छ काम गर्ने मान्छे टाढैबाट चिनिन्छ अझ उहाँ त वडा अध्यक्ष काम त अवश्य गर्नै पर्छ तर गिटी कुट्दा हातमा सेफ्टी ग्लभ्स चाहिँ लगाउनुहोस् है अध्यक्षज्यू फेरि विकासका निम्ति अगाडि लम्किएका हातहरूमा कतै चोट नलागोस् भनेर मिना दिदीले धरानचारका वडा अध्यक्षलाई एउटा स्टाटस लेखेर यसरी प्रशंसा गर्नुभएको छ धरानचारका वडा अध्यक्षलाई कुनै पनि अवरोधले रोकेन बाधाले चेकेन धरानको विकासको काममा जोडिनको लागि धरान चारका वडा अध्यक्षलाई एमाले पार्टीबाट रोकावट आएको थियो किन श्रमदानमा जाने किन हावाको तालमा पार्टीलाई खबर नगरिकन मेयरहरूका साम्पाङको श्रमदानमा गएको भनेर प्रश्न पनि उठाएका थिए पार्टीले यो कुरा धरान पन्ध्रका वडा अध्यक्षले बताएका छन् किनभने धरान पन्ध्रका वडा अध्यक्ष र धरान चारका वडा अध्यक्ष एमाले एमालेबाट हुन् त्यो भएको कारणले गर्दाखेरि धरान पन्ध्रका वडा अध्यक्षले यो कुरा बताएका हुन् कि धरान चारका वडा अध्यक्ष कारवाहीमा परे परेका छन् मेयरहरूका साम्पाङको श्रमदानमा गएको कारणले गर्दाखेरि पार्टीलाई जानकारी नगराइकन गएको कारणले गर्दाखेरि धनबहादुर राई पार्टीको कारवाहीमा परेको कुरा पनि उनले बताएका थिए यो कुरा थाहा गरेर यी मिना दिदीले स्ट्याटस मार्फत भनेकी छिन् धनबहादुर राईलाई कुनै पनि बाधाले रोकेन बाधा अर्चनले छेकेन श्रमदान गर्नको लागि त्यही भएर श्रमदानमा श्रम गर्नको लागि धरान बनाउनको लागि धनबहादुर राई हमेसा आएका छन् र आज पनि आएका छन् भनेर प्रशंसा गरेर स्ट्याटस लेखिएकी छिन् तपाईँलाई लाग्दो होला यी मिना दिदी चाहिँ को हो भनेर यी मिना दिदी चाहिँ धरानकी बासिन्दा हुन् धरानको हित चाहने महान व्यक्तित्व मीना दिदी हुन् समाज सेविका हुन् समाजको क्रियाकलापमा उनी व्यस्त रहन्छिन् धरान कसरी बनाउनु पर्छ भनेर रा, दिन रात उनी मेहनत गर्ने दिदी हुन् यी मेहनत गर्ने दिदीले धरान चारका वडा अध्यक्षलाई पहिचान गरेकी छिन् चीन. चिनेकी छिन् र त यति बेला धरान चारका वडा अध्यक्षको खुलेर प्रशंसा गरेकी छिन् श्रमदान गर्नु भनेको मेयरहरूका साम्पाङलाई गएर सहयोग गर्नु भनेको होइन श्रमदान गर्नु भनेको चाहिँ धरानमा विकासको लागि पूर्वाधारहरू बनिरहँदाखेरि धरान विकासको लागि टेवा पुर्याउनु हो धरान विकासको लागि सहयोग पुर्याउनु हो धरानको विकासको लागि टेवा पुर्याउन सहयोग गर्न हातमा हात, हात र काँधमा काँध मिलाउँदै धरान चारका वडा अध्यक्षले यति बेला श्रमदान गरेका छन् श्रमदान गर्नको लागि अरू वडा अध्यक्षहरू यति बेला आएका छैनन् धरान पन्ध्रका वडा अध्यक्ष त मरि गए गरेकै छैनन् धरान सत्रका वडा अध्यक्ष त भोला च्याप्दै घरमा बस्दै तर श्रमदानमा अहिलेसम्म गएका छैनन्

उनलाई चिन्ता छ धरानको फिक्री छ त्यही भएर त धनबहादुर राई यति बेला श्रमदानमा जोडिएका छन् अरू वडा अध्यक्षहरूलाई मतलबै छैन धरान गए भाँडमे भन्ने कुरा सायद सोचेका होलान् त्यही भएर धरानको विकासको लागि यत्रो काम हुँदाखेरि गएका छैनन् श्रमदानमा एक दिन पनि गएका छैनन् त्यस्ता ती गुइठे वडा अध्यक्षहरू तर मेयरहरूको साम्पाङको कुरा काट्नु भने चाहिँ अब्बल छन् अगाडि छन् पाखुरा खुइचेर आउँछन् मेयरहरूको साम्पाङको कुरा काट्नको लागि जुन कुरा अत्यन्तै नराम्रो कुरा हो मेयरहरूको साम्पाङलाई साथ र सहयोग गर्नुपर्ने ठाउँमा श्रमदान जानुपर्ने ठाउँमा धरानको विकासको लागि कदम अगाडि बढाउनु पर्ने ठाउँमा मेयर साम्पाङको उल् उल्टै खुट्टा तान्दै बसिरहेका छन् अहिले पनि अब भने चाहिँ धरानसारका वडा अध्यक्षबाट अन्य वडा अध्यक्षहरूले सिक्नुपर्छ जसरी यहाँ मिना दिदीले धनबहादुर राईको फोटो पोस्ट्याउनु भएको छ प्रशंसा गर्दै उहाँले त्यत्तिकै पोस्ट्याउनु भएको होइन कसैको हावाकतालमा बढाइ गर्नको लागि होइन बटरिङ गर्नको लागि होइन तर मिना दिदीले साँचो कुरा सत्य कुरा देख्नुभएको छ जेन्युन हार्ट देख्नुभएको छ धनबहादुर राईको त्यही भएर दिदीले यहाँ पोस्ट्याउनु भएको छ प्रशंसाका शब्दहरू लेखेर पोस्ट्याउनु भएको छ धन्यवादका शब्दहरू लेखेर पोस्ट्याउनु भएको छ हामीले पनि भन्न सकौँ कि हाम्रा बिसैजना वडा अध्यक्षहरू चाहिँ चे एकदमै खतरा वडा अध्यक्षहरू एकदमै राम्रा वडा अध्यक्षहरू भन्ने दिन हामीले पनि आओस् त्यो दिनको पर्खाइमा छौँ हामी मिना दिदीले यहाँ धनबहादुर राईको मात्रै पोस्ट भएको पो छ अब मिना दिदी पनि चाहनुहुन्छ कि अन्य वडा अध्यक्षहरूको पनि यसरी नै धन्यवाद दिँदै प्रशंसा गर्दै फेसबुकमा पोस्ट ल्याउन चाहनुहुन्छ उहाँहरूले पनि मैले मात्र होइन अबको दिनमा धनबहादुर राईबाट चाहिँ अन्य वडा अध्यक्षहरूले पनि सिक्न जरुरी छ कसरी सम्दान गर्ने कसरी आफ्नो धरानलाई प्रेम गर्ने भन्ने कुराहरू सिक्नको लागि आवश्यक छ यो भिडियोबाट म यति नै सन्देश दिन चाहन्छु दर्शकविन्दहरू तपाईँ के भन्न चाहनुहुन्छ धनबहादुर राईलाई र रा अन्य अरू वडा अध्यक्ष जीवहरूलाई जसले आजको दिनसम्म पनि श्रमदानमा सहयोग गरेका छैनन् तर मेयरहरूका साम्पाङको खुट्टा तान्नको लागि व्यस्त छन् यस्ता वडा अध्यक्षहरूलाई के भन्न चाहनुहुन्छ दर्शकविन्दुहरू कमेन्ट मार्फत भन्नुहोला यस्तै राम्रो रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राज बिदा हुन चाहन्छु यो भिडियोबाट हस्त नमस्कार तपाईँको दिन राम्रो जय हर्का साम्पाङ जय नेपाल